यसमा मसँग दावा छ, यो मैले भिडियो राखेको छु, मेरा संस्थापक सदस्यहरूलाई सबैलाई थाहा छ। मैले भनेको थिएँ यो सरकार ढालेको वास्तवमा मैले धार्मिक अस्त्र हानी झारेको। किन भन्दाखेरि तपाईँलाई किन यति साह्रो रिस थियो चाहिँ ओलीजीप्रति? त्यसो भए किन गणतन्त्र घोषणा गरे, किन हिन्दूमाथि प्रहार गरे? प्रचण्डको पक्षलाई सिद्ध्याउनलाई केपी ओली काफी छ। केपी ओलीले हामीले नछोइदिने। जब प्रचण्डको बजार भाव सिद्धिन्छ बल्ल केपी ओलीले हामी छुन्छौँ, तब केपी ओलीको नि बजार भाव सकिन्छ। हाम्रो वास्तविक सन्देश राजाकोमा पुर्याएका छैनन्, राजाको वास्तविक सन्देश हामीकोमा ल्याएका छैनन्। त्यसकारण राजा यस्तो माहौलमा झुम्मेका छन् कि राज संस्था आजै आउला जस्तो छ, तर राजाले गर्नुपर्ने दायित्वको बारेमा राजाले बुझ्न पाएका छैनन्। त्यो एक दिन उनले पनि बुझ्नेछन् र हाम्रो भेटघाट हुनेछ। देशको पछिल्लो राजनीतिक अवस्थाको बारेमा आध्यात्मिक दृष्टिकोणले आज हामी बहस गर्दैछौँ र आध्यात्मिक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ त्रिशक्ति सिद्ध बाबा। यहाँलाई नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईहरूलाई पनि, तपाईहरू सम्पूर्ण टिमलाई प्रगतिको शुभकामना दिन चाहन्छु। बाबाजी, यो देशको अवस्था पनि देखिराख्नु भएको छ। एउटा आध्यात्मिक चेत भएको मान्छेले त्यो भविष्य पनि देख्छ भन्छन्, त्यसरी पनि हामीहरूले चाहिँ लिने गरिन्छ। अब अहिले देशको अवस्था यस्तो चाहिँ एउटा गन्जागल, आम जनतामा एउटा निराशा पनि बढेको छ, सडकमा सङ्घर्ष, सत्तामा किचलो, यो अवस्था छ अहिले देशको। के छ अहिले हामी जुन अवस्थामा छौँ नि, अझै विकराल अवस्था अर्थात् यसको निकास के होला, कसरी हेर्नु भएको छ यहाँले? अब हामीले थाहा पाए अनुसार देशको अवस्था यहाँ जानुमा चाहिँ हाम्रो धर्म क्षेत्रबाट हेर्दाखेरि यो हाम्रो देशमा जति पनि राजनीतिक दलहरू छन्, हजुर, यी आफ्ना सङ्गीतमा नाचेका छैनन्। डम्बरू र यो सङ्गीत चाहिँ भारतले दिएको जम्मै नेताहरूलाई। अब त्यो अरूको डम्बरूमा ननाच। मैले भारतलाई पनि भनेको थिएँ, हाम्रा नेताहरूलाई अनावश्यक सङ्गीत नदेऊ, किनभने देशको स्थितिअनुसार, जनताको स्थितिअनुसार, जनताको चाहनाअनुसार हाम्रो नेता नाच्न सकेका छैनन्, किनभने सङ्गीत आफ्नो नभएको कारणले। हजुर, एउटा मूल रूप त यो, अरूको सङ्गीत, अरूको दस्तावेजमा हाम्रा नेताहरू चले। अनि दोस्रो कुरो त अब यिनीहरूले अरू देशको सिको गरे, आफ्नो संस्कार संस्कृतिलाई लत्याए। हजुर, र जनताको 80% जनताको जनचाहना, भावना, संस्कारमाथि लात मारेको सजायले भोग्दैछन्, जसको कारणले यो परिस्थिति आएको हो। तर अब मलाई लाग्छ यी केही नेताहरू जो लिडरमा हुनुहुन्छ, केही व्यक्तिहरू जो अभियानमा हुनुहुन्छ, उहाँहरूको यो गलत सोच विचार उहाँहरू वृद्ध भएपछि जब उहाँहरू चल्न सक्नुहुन्न नि, तब नयाँ पुस्ताबाट, युवा पुस्ताबाट यो सुरु हुन सक्छ। देशको अवस्था जस्तो अहिलेको सङ्कट छ नि, यसको तत्काल निकास हुने सम्भावना यहाँले देखिराख्नु भएको छ कि के लाग्छ यहाँलाई? यो त यो पहिला 52 सालमा माओवादीले जुन खालको विष समाजमा छर्दियो, जातीय द्वन्द्व छर्दियो, धार्मिक द्वन्द्व छर्दियो, यो विष अब हिन्दूहरूको अथवा आम नेपालीको मुटुमा बिजेको छ, विभिन्न किसिमले बिजेको छ। र त्यो त्यो राजनीतिक विष चाहिँ कस्तो खालको, त्यो पनि अलिकति? त्यो विष चाहिँ नेपालीको चाहना विपरीत राजनीति गरे। जस्तै धर्ममाथि खेले, जातित्वमाथि खेलेर एक आपसमा द्वन्द्व फिजाइदिए। अहिले जति पनि एक थरीले भन्छ एमएन हो, मङ्गल नेसनल अर्गनाइजेसन हो, यो निस्क्यो। यो किन निस्क्यो त भन्दाखेरि यिनै नेताहरूले बिउ रोपे नि त। अहिले यिनीहरूले के गर्दैछन् त भन्दाखेरि जातीय किसिमले, धार्मिक किसिमले चाहिँ नि एक आपसमा एकदम भाइचारा, जस्तो हामी त यहाँ त हिन्दूहरू चाहिँ ठुलो समूहमा, बुद्धिस्टहरू दोस्रो समूहमा, अरू क्रिस्चियनहरू, अरू मुस्लिमहरू चाहिँ आफ्नो आफ्नो आकारमा चाहिँ यसलाई मानेर बसेका थियौँ नि। अहिले यसमा एकदमै वितृष्णा फैलिएको छ, एकले अर्कालाई सिद्ध्याउने। अब अलि पछाडि योभन्दा बढी हुन्छ। यस्ता समाजलाई पस्दै नपस्ने एकदमै घातक विषहरू छर्देका छन्, जसको कारणले अहिले हत्या, हिंसा, बलात्कार असाध्यै बढेको छ, कन्ट्रोल गर्न सकेका छन्। यसको दोष पनि नेताहरूलाई नै जान्छ भनेपछि तपाईँ 2052 सालमा सुरु भएको जनयुद्धको कुरा गर्दै हुनुहुन्छ, त्यो त सिधै गएर त अहिले चाहिँ अब प्रचण्डजीसँग पनि जोडिएला, किनभने उहाँ त्यो बेलाको सुप्रिम कमान्डर पनि हुनुहुन्थ्यो भनेपछि यो सबैको चाहिँ जस उहाँलाई नै जाने भयो नि त। के लाग्छ? त्यो उनले अहिले खाइसके नि त। त्यो उनले गरेको अपराध अहिले तिनकुनेमा गएर, माइतीघर मण्डलामा गएर रोडमा बसे नि त। हामी यहाँ छौँ भनिराख्नु भएको, यहाँ बसे नि त। भनेको मतलब चाहिँ नि उनको औकात फेरि ईश्वरले त्यहाँ पुर्याइदिए।
अब कहाँ पुऱ्याउला नि त ईश्वरले? के छ यहाँलाई के देखिराख्नु भएको छ? 17,000 को हाराहारीमा नेपालीको सिउँदो पुस्यो भन्ने छ, नेपाली चेलीको बुहारीको आमाको सिउँदो पुस्यो भनिएको छ। तर त्योभन्दा बढी हुनसक्छ। प्रचण्डले त 5,000 को जिम्माले एकजना मर्दाखेरि नेपालको कानुन सम्मत उसले 20 वर्ष बस्ने चलन छ भने प्रचण्डले अब जस्तो चाहिँ एउटा अधिकारीको अधिकारी त विचार अधिकारीको श्रीमती त अहिले पनि न्याय नन्द प्रसादको श्रीमती त अहिले पनि न्याय नपाएर अनसनमा बसिराखेका छन्। यस्ता धेरै 5,000 को आत्माले, त्यो 10,000 17,000 चाहिएन, 5,000 को आत्माले, नन्द प्रसादको आत्माले बाबुराम भट्टराईलाई केपी ओलीलाई छोडेको त छोड्दैन नि। यिनीहरू त त्यसै पनि पतनको बाटो लागिसके। हजुर, अब नेपालमा कम्युनिस्टको विचार हुनै सक्दैन, चल्नै सक्दैन। नेपालको स्तरमा नेपाली समाजले पचाउनै सक्दैन यो। अब यिनीहरू बिस्तारो ओह्रालो लागिसके। कम्युनिस्ट विचारै नेपाली समाजमा अब अभाव सिद्ध भन्नुभएको हो यहाँले? विश्वको कम्युनिस्टले भने होइन। जस्तै चाइनाको कम्युनिस्ट भनेको एकदम मनपर्दो छ, त्यहाँको समाजले डेभलप गर्यो होइन। हजुर, अरू देशका राम्रा छन्, तर नेपालीले चाहिँ नेपाललाई चाहिने नेपालको भौगोलिक स्थितिलाई पस्ने खालको कम्युनिस्ट होइन नि। त अरूले सिकाएको दस्तावेज ल्याए, जस्तै चाहिँ हाम्रा चाहिँ देशका ठुल्ठुला व्यक्तित्वहरूको शालिग ढाल्ने, गएर चाहिँ माओ र कसको चाहिँ फोटोमा चाहिँ पूजा गर्ने। हजुर, अघिको प्रसङ्ग यहाँ जोड्न चाहन्छु। यहाँले भनिराख्नु भएको छ जुन किसिमको बिउहरू नेपाली समाजमा रोपियो त्यसको कारणले गर्दाखेरि हामी चाहिँ धर्मयुद्धको सङ्घारमा छौँ भनिराख्नु भएको छ नि, धार्मिक युद्ध। अब त्यो धार्मिक युद्ध कतिको भयावह हुनेवाला छ, कति रक्तपातपूर्ण नेपालको इतिहासमै त्यो चाहिँ अत्यन्त रक्तपातपूर्ण हुनेवाला छ कि कस्तो देख्दै हुनुहुन्छ अब तपाईँलाई मैले यसलाई चाहिँ छोटोसँग के भन्न चाहन्छु भने नेपाली समाजमा हामी ध्यानमा बस्ने ध्यानीहरूले देशलाई शान्तिको बाटोमा लैजानको लागि धर्मावलम्बीहरूलाई धर्मको अनुभूति गर्नको लागि हामीले धार्मिक शुद्धिकरणको धेरै बाटाहरू खोज्यौँ र धेरै बस्यौँ। यसमा कम्युनिस्टका चालकहरूले, दुईटा पाइलटले नेपाली धर्म परम्परालाई धेरै नै लत्याए, धेरै नै नोक्सान दिए। धार्मिक गुरुहरूको आवाज नसुन्ने, धार्मिक अभियन्ताहरूको आवाज नसुन्ने आदि कारणले गर्दाखेरि यिनको विचार नाश भइसक्यो। अब यिनीहरूले हामीलाई कुनै पनि बाटो दिन सक्दैनन्। अब हामीले धार्मिक शुद्धिकरण गर्न चाहेर यिनले हामीलाई धेरै बाधा दिए। अब यिनले रोपेको बिउको फल यिनले खानुपर्छ। यो अब तीनतिरबाट आन्दोलन जाग्ने छ। एउटा विप्लव पक्षबाट आन्दोलन जाग्नेवाला छ। हजुर, म विप्लवको मान्छे त होइन, यता अनर्थ नजाओस्, तर हामी ध्यानबाट देखिरहेका छौँ, हामीले केही समाचार पनि सुनेका छौँ। अनि सरकारको अहिलेको गति हेर्दाखेरि अब देश र जनताको बनाउने पक्षमा यिनीहरूको केही पनि हुँदै होइनन्। आफ्नो छोरीबरी र आफू बन्ने पक्ष मात्रै छन्। यो जनताले बुझिसके। अब एकमुष्टमा त्रिपक्षीय आन्दोलन हुँदैछ यहाँनिर। एउटा विप्लवको आन्दोलन हुँदैछ, एउटा हिन्दूवादीहरूको आन्दोलन हुँदैछ, एउटा यी चाहिँ हिन्दूहरूको विरुद्धमा चल्नेहरूको यी विदेशीको पैसा खानेहरूको आन्दोलन हुँदैछ। त्रिपक्षीय आन्दोलनमा सरकारले थेक्न सक्दैन। मैले त योभन्दा 6 वर्ष अगाडि नै भनेको छु, धार्मिक युद्ध नेपालमा जबसम्म हिन्दू राज्य राष्ट्र संस्थासहित हिन्दू राज्य स्थापना नहुन्जेल, चाहे कम्युनिस्टले दुई तिहाई सरकार चलाओस्, चाहे काङ्ग्रेसले चलाओस्, जुनसुकै चलाऊ, तर हामी त्यसको मूल भूमिकामा छौँ। हजुर, अनि हामी भाँच दिन्छौँ भनेका थियौँ। हामीले अध्यात्म के हो त, अध्यात्म शक्ति के हो भनेर अहिले हामीले दुई तिहाई सरकारलाई चाहिँ यो सरकार गठन हुनुभन्दा पहिल्यै मैले भनेको थिएँ र गठन भएपछि पनि मिडिया मार्फत भनेको थिएँ कि 2 तिहाई 5 तिहाई जति ल्याऊ, तर कम्युनिस्टको पार्टनरसिपलाई चाहिँ मैले भाँच्छु नै भनेको थिएँ। अहिले किन तपाईँलाई कम्युनिस्ट मन पर्दैन गुरुज्यू? कम्युनिस्ट म आफै पहिलाको 46 सालको एउटा जनआन्दोलनमा सहभागी भएको कम्युनिस्टको एउटा चाहिँ कार्यकर्ता पनि हो म, होइन। तर मैले नेपालमा भएका जति पनि लिडरसिप छन् यिनीहरू आफ्नो देशलाई सुहाउँदो राजनीति गरेका रहेनछन्। यिनले आफ्नो यो नेपालको अस्तित्व बेच्ने, मास्ने र नेपालको धर्म मास्ने अभियन्ता रहेछन्, कतैबाट खटाएको अभियन्ता रहेछन् भन्ने मैले थाहा पाएपछि मैले राजनीतिबाट अथवा कम्युनिस्टबाट हात झिकेँ। त्यहाँमाथि अहिले म ध्यानमा आइसकेपछि त नेपालको कम्युनिस्टहरू चाहिँ क्रिस्चियन र कम्युनिस्ट भनेको चाहिँ एउटै सिक्काका दुई पाटा हुन्। यिनले जसरी पनि हाम्रो धर्म नाच्छन्, जसरी पनि हामीलाई रुवाउँछन्, हाम्रा चेलीलाई जसरी पनि रुवाउँछन्, हाम्रा युवाहरूलाई जसरी रुवाउँछन्, त्यसकारण हामी सतर्क हुनुपर्छ यीदेखि भनेर मलाई लागेको।
बाबाजी एउटा कुरा नि जस्तो तपाईँले यसो भन्दै गर्दाखेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी त अत्यन्त धार्मिक देखिनु भएको छ। उहाँले भगवान् रामको जन्म पनि यहीँ, सीताको पनि जन्म यहीँ हो भन्नुभएको छ। अस्ति मात्रै पशुपतिमा जानुभयो, त्यहाँ चाहिँ सुनको चाहिँ जलारी बनाउने भनेर त्यत्रो बजेट छुटाउने प्रतिज्ञा पनि गर्नुभएको छ। हिजो मात्रै चाहिँ उहाँले माडी त्यो नेपालमा पर्ने अयोध्याको लागि भनेर राम सीताको मूर्ति पनि सार्वजनिक गर्नुभएको अवस्था छ। उहाँ त अत्यन्त धार्मिक देखिराख्नु भएको छ नि पछिल्लो समयमा त ओलीजी त। अब यो मैले फेरि भनिदिनु पर्ने भयो कि 2/3 सरकारलाई हामीले धार्मिक लौरो हान्यौँ। धार्मिक लौरो यति हान्यौँ कि धर्ममाथि खेल्छौँ भने तिमीहरूको अस्तित्व पनि हामी खेल्छौँ भनेर लौरो हानेपछि यिनी अहिले हिन्दूहरूलाई अलिकति अल्मलाउनको लागि जुन नाटक गर्दैछन्, ओलीजीले नाटक गर्दै जम्मै नाटक गर्दैछन् हिन्दूहरूलाई अल्मल्याउनको लागि। केपीले हिन्दूहरूलाई गर्ने रहेछ कि भनेर यो पछिल्लो लडमा यो जब 2/3 हामीले भाँच्ने गरी भाँच्यौँ, हान्यौँ, त्यस पछाडि यिनले फेरि हिन्दूहरूलाई, हिन्दूका गुरुहरूले केही आक्रमण गर्ने रहेछन् अथवा अध्यात्म शक्तिले हामीले हाम्रो छेदविच्छेद गर्यो, कम्युनिस्टलाई त टुक्राइदियो भन्ने यिनले अलिकति बुझेपछि अनि फेरि हिन्दूमाथि नाटक गर्दैछन्। तर हिन्दूहरू जो बौद्धिक क्षेत्रमा हुनुहुन्छ, जो अभियानमा हुनुहुन्छ, कम्युनिस्टको विश्वास नगर्नुहोस्। त्यहाँमाथि यी अहिलेका लिडरका त अब जस्तो चाहिँ नि केपीको कसरी विश्वास गर्ने, ताकि मदन भण्डारीको हत्यारा पत्ता लगाएको छैन, यिनको भाषण त हामीले सुन्यौँ नि त। अन्त विद्या भण्डारीले खोइ त त्यो पत्ता लगाएकी छैन। माधव कुमार नेपालको जग्गाकाण्ड आयो, भूमि आयोगमा यिनले चाहिँ नि जनतामाथि ठुलो खेलबाड गरेका रहेछन्। अब बाबुराम भट्टराई त हत्याराको एउटा हिस्सा नै हुनुहुने। कहिले जनतालाई हामी कामी हुनुपर्छ भन्छन्, कहिले बाहुनलाई टपरे भन्छन्। ती दुईटै थरी हाम्रै दाजुभाइ हुन् भन्ने उनले बुझेका छैनन्। त्यति बोल्ने साथै उनी चाहिँ केही हुँदैनन्, किनभने उनका जस्ता शिक्षा त अहिले जताततै छ। उनले त्यो सोचेछन्। अब झलनाथ खनाल देशको ढुकुटी लिएर चाहिँ उहाँ सर्पको ठेकेदार भए। र कुन चाहिँ कम्युनिस्टका नेताहरू यस्ता राम्रा छन् ताकि हामीले त्यो यिनीहरूसँग लड्नु नपरोस्, ताकि हामी हिन्दूहरू अथवा आम नेपालीहरू अब विकास हुन्छ भनेर खुसी हुने दिन आउँछ। एउटा कुरा भनिदिनुहोस् न, जस्तो हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना नभइन्जेलसम्म चाहिँ एउटा ठुलो युद्ध नेपाली समाजमा चाहिँ हुँदैछ यहाँले भन्नुभयो नि। अब त्यो हिन्दू राष्ट्रिय हुँदा चाहिँ के फरक हुन्छ त अहिलेको अवस्थामा, के समृद्धि आउँछ? बडो राम्रो प्रश्न गरिदिनु भयो। कतिपय हिन्दूहरूको आवाज नै पनि हो कि तपाईँ किन हिन्दूको नारा लिनुहुन्छ, किन राष्ट्र संस्थाको नारा लिनुहुन्छ, अथवा अरू धर्मावलम्बीहरूले पनि यो सोध्नुहुन्छ कि यो होइन कि हामीले अरू जातलाई हेप्नको लागि अथवा अरू धर्मलाई हेप्नको लागि, अथवा यो सोच हाम्रो होइन कि यो देश, यो भूमि चाहिँ स्वर्गको एउटा टुक्रा हो, यहाँ चाहिँ भगवानको वास छ, यहाँ हिन्दूको बाहुल्यता छ। हामी टिबेटमा गएर हिन्दू राज्य खोज्दैनौँ, हामी पाकिस्तानमा गएर हिन्दू राज्य खोज्दैनौँ। यहाँ जसको छ, जसको भूमि छ त्यसको अस्तित्व स्वीकारेका हौँ। अनि राष्ट्र संस्थाको त यो देश एकीकरण गर्ने, एउटै मालामा देशलाई चाहिँ नि बनाउने राष्ट्र संस्थाको अस्तित्व हुनु पर्दैन र? राष्ट्र संस्था आउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? अब जो कम्युनिस्ट छन्, जसले अपराधिक प्रवृत्ति सोचेका होलान्, जसले हिन्दूलाई नाश गर्छु भनेर कम्युनिस्टको लिडर गर्दै होलान्, उनलाई याद नहोला। होइन, कम्युनिस्टका लिडरहरू भन्नुहुन्छ नि, उहाँहरू पनि त हिन्दू नै हुनुहुन्छ नि त सबै प्रायः जसो। तपाईँ अब यदि हामीले बुझ्ने हो भने के उहाँहरू हिन्दू होइनन् त? अहिले हिन्दूको सबैभन्दा बेइमानी भनेको जसले गणतन्त्र घोषणा गरे, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, कोही खोज्नुपर्छ भने हिन्दूहरूको महादुश्मनी र महाबेइमानी यिनीहरू हुन्। नेपालमा हिन्दूहरूको, गुरुहरूको र अध्यात्म शक्तिको ठुलो बाहुल्यता भएको शक्तिलाई लत्याएर राजनीति गर्दैछन् 2/3 जस्तै। अब एकमाना सरकार कसैको 2/3 सरकार कसैको बन्दैन। अब गर्छन् विकास कसरी? जबसम्म ओमकार परिवारलाई र हिन्दू राज्य राष्ट्र संस्था सहितको स्थापना हुँदैन तबसम्म विकास हुँदैन। समाजलाई जुनले भाषण गरेर ठाउँ ठाउँमा झुक्क्याइरहेका छन् यिनीहरूलाई नलाग्ला। तर आम नेपाललाई यो कुरा सत्य हो, राष्ट्र संस्था सहित हिन्दू राज्य स्थापना एक दिन हुन्छ, त्यो ढिलो चाँडो होला। अब राजाको सम्भावना कति छ भनेको क्या? त्यो मैले योभन्दा अगाडि भनिसकेँ। राजा ज्ञानेन्द्र नआउलान्, उनका नाति आउन सक्छ, तर राष्ट्र संस्थाको अस्तित्व नआइकन यो देशमा हुँदैन। यो 100 मा 100 हो, कति % होइन। हजुर, यदि भएन भने केपी ओली मर्लान्, प्रचण्ड मर्लान्, अर्का मर्लान्, म मरौँला, अभियान यो छोडिँदैन। र यो
नभई हुँदैन। अर्को कुरा चाहिँ नि तपाईँले पूर्व अन्तर्वार्ता अर्थात् विगतमा पनि यहाँले बारम्बार भन्दै आउनु भएको कुरा चाहिँ के छ भनेदेखि देशको अवस्था यस्तो गन्जागोलपूर्ण छ, कम्युनिस्टहरू पतनतिर जान्छन्, धार्मिक युद्ध हुन्छ, सँगसँगै यो देशको कन्ट्रोल चाहिँ आर्मीको हातमा जान्छ भन्नुभएको थियो क्या तपाईँले। अब पछिल्लो समयमा मान्छेहरूले आर्मी आउनुपर्छ भनेर भनि पनि राखेको अवस्था छ होइन। यसलाई मैले विगत 4 वर्षदेखि भनिरहेको विषयलाई मैले फेरि उठाइदिनु पर्ला र पर्छ भने समाजलाई सन्देश दिनुहोस्। होइन अहिले एकदम म भनिदिन्छु, म फेरि रिपिट गरिदिन्छु कि देशमा यो बिचमा राजनीतिक दलले जसरी खेलुन्, कम्युनिस्टहरूले जसरी खेलुन् या कङ्ग्रेसहरूले जसरी खेलुन्, अवस्था के हुन्छ भन्दाखेरि यहाँ धर्म र जातको बिउ रोपिसके, त्यो अहिले तुरुन्त मासिनेवाला छैन। यहाँ धार्मिक युद्ध हुनेवाला छ ढिलो चाँडो। हामी हिन्दू एउटा नेपालीले अर्को नेपालीलाई मार्ने भयो होइन। अब रोपे त यिनीले रोपेपछि तपाईँले मलाई आइज भनेपछि त म एकछिन त बाहिर निस्किनु पऱ्यो नि। अब हिन्दूहरू बाहिर निस्किनेवाला छन्। अनि त्यो अवस्थामा चाहिँ देश अहिले यी मस्त खाएर सुतेको होला नि ठिक गर्छु भनेर यिनीहरूको यो सोचभन्दा बाहिर छ। तर देश यस्तो जाँदैछ कि देशमा एकदमै द्वन्द्व भएर एकदमै व्याप्त भएपछि त्यो अवस्था सेना पनि शिथिल हुन सक्ने अवस्था हुनसक्छ। तर सेना भनेको एउटा राज्यको मेरुदण्ड हो। त्यसले चाहिँ राज संस्था सेनाले त्यो सत्ता हातमा लिएर केही समयलाई लिएर अनि धार्मिक गुरुको अगुवाईहरूको बौद्धिक व्यक्तिहरूको नेतृत्वमा एउटा वार्ता टोली बसेर त्यो वार्ताले निष्कर्ष गरेर बल्ल शान्ति स्थापना हुन्छ। त्यो बिचको पिरियड चाहिँ मैले अहिले पहिला 4 वर्ष अगाडि भने यो यही नै हुनेछ। तर यो बिचमा चाहिँ अब मैले अहिले किन नभनेको भन्दाखेरि कम्युनिस्टले कसरी खेल्दैछन् त हिन्दूमाथि, हिन्दुत्वमाथि, त्यही अनुसारको हामी धार्मिक अस्त्र छोड्दैछौँ। त्यो उनीहरूले अहिले नबुझुन्, थाहा नपाउन् भनेर हामी म यसलाई अलिकति गोप्य रूपमा चाहिँ यसको सर्कुलर गर्दैछु। कारण के छ भने जस्तो अहिले मलाई ठुलो समाज हिन्दूहरूको बेमानी र हिन्दूहरूलाई सिद्ध्याउनलाई लागेको संस्था भनेको नै कम्युनिस्टको संस्था हो, नेकपाको संस्था हो। त्यो पक्षलाई भाँच्न सफल भइयो। त्यस पछाडि अब एक पक्षलाई जस्तो अहिले मैले केपी पक्षकोलाई केही पनि गरेको छैन, किनभने केपी पक्षकोलाई केही नगरेपछि यो पक्षको बजार भाउ सिद्ध्याइदिन्छ नि त्यसले। प्रचण्ड माधव र झलेको चाहिँ बजार भाउ एकदम चिफ बनाइदिन्छ, केपीले नै बनाइदिन्छ। त्यस पछाडि भइरहेको हो, त्यही हो, यही रणनीति हो। यो रणनीति तपाईँले अलिकति जनताले चाहेको कारणले मैले अलिकति छोड्देँ। तर यो अहिले यिनीहरू गोप्य केपी ओली त काको फुल चोर्ने मान्छे हो होइन, देशलाई विकास गर्नु भने त्यो काम गर्ने भएको कारणले गर्दाखेरि यो कुरालाई मैले सेपरेट किन राख्न खोजेको भन्दाखेरि अहिले यी दुईटालाई गोद्नु पऱ्यो भने आफै सिद्धे। प्रचण्डको पक्षलाई सिद्ध्याउनलाई केपी ओली काफी छ, केपी ओलीलाई हामीले नछोइदिने। जब प्रचण्डको बजार भाउ सिद्धिन्छ बल्ल केपी ओलीले हामी छुन्छौँ, तब केपी ओलीको नि बजार भाउ सकिन्छ। त्यो बेलाको अवस्था मूल्याङ्कन गर्न आउनु होला। त केपी ओलीले चाहिँ यो नबुझे हुन्छ कि हिन्दुत्वमाथि लात मार्ने साथै उसको पनि दुर्दशाको त पालो आइहाल्छ नि। यसमा दुई मात्रै छैन, ओलीजी मात्रै नभने उनको यो हिन्दूको विरुद्धमा लाग्ने कम्युनिस्ट नेकपाको भनेपछि तपाईँकै भाषामा भन्दाखेरि अब जस्तो ओलीजीले नै प्रचण्ड र माधवहरूलाई सिद्धाउँछन् भन्नुभएको छ नि। यो त दुई मात्रै सक्यो उहाँको राजनीति भविष्य नसकेला बाबुराम भट्ट यस्तो पुँजी बिनाको व्यापार भइहाल्छ नि, यिनीहरूको पुँजी बिनाको व्यापार भइहाल्छ नि। यो त उदार व्यापार हुन जान्छ। अब अलि पछाडि बाबुरामले चाहिँ नि बाबुरामको जहिले जस्तो एसियाको ठुलो मान्छे भन्थे भरे अहिले सानो दलमा गएर खुचुक्क परेर चाहिँ नि त्यही जाति द्वन्द्व जातीयताको र हिंसा भड्काउने भाषण मात्रै गर्दैछ नि। यिनीहरू त त्यही अवस्थामा पुगिसक्छन् होला। फेरि एकचोटि जित्ला नि, तर पनि औकात अब दियो निप्दैछ। यिनलाई अलिकति यो पक्षले झार्ने साथै अब यो पक्षलाई झार्न, अब यो दुई पक्षलाई झार्नलाई हामीलाई जुन एक्सर्साइज लाग्थ्यो, शक्ति लाग्थ्यो, अब एक पक्ष आफै सकिन्छ, अर्को पक्षलाई अब हामीलाई थोरै शक्ति भए पनि फुस्स फ्याल्नलाई सजिलो भयो नि। त्यसकारण अनि के राजनीति खेल्छन् र अब यिनीहरूले राजनीति के खेल्छन् र फेरि हिन्दुत्व स्थापना, हिन्दू राज्य स्थापना भएन भने यहाँ नेपालमा राजनीति कसरी सफल हुन्छ? यो मलाई यो त लिखितम दिने पक्षमा छु। तर एउटा कुरा के छ भने मैले यो राज संस्थाको पक्षमा खाएको त केही पनि छैन। यो खाएर चाहिँ नि बोलेको भन्ने अवस्था पनि कतिपय धार्मिक अभियन्ताले पनि बताए, तपाईँ जस्ता पत्रकारहरूले पनि बोल्नुभयो होइन। तर राज संस्थाका राजा हाम्रा राजा ज्ञानेन्द्र शाहले यो बुझ्नु जरुरी छ कि राजाका केही नजिकका व्यक्तिहरूले हामीसँग भेट्दाखेरि राजाको र हाम्रो बिचको द्वन्द्व फैलाइराखेका छन्।
हाम्रो वास्तविक सन्देश राजाकोमा पुर्याएका छैनन्, राजाको वास्तविक सन्देश हामीकोमा ल्याएका छैनन्। त्यसकारण राजा यस्तो माहौलमा झुम्मेका छन् कि राज संस्था आजै आउला जस्तो छ, तर राजाले गर्नुपर्ने दायित्वको बारेमा राजाले बुझ्न पाएका छैनन्। त्यो एक दिन उनले पनि बुझ्नेछन् र हाम्रो भेटघाट हुनेछ। त्यसकारण ती नजिकका मान्छेको गलत सन्देश पनि जानेछ। तर राज संस्था र हिन्दू राज्य चाहिँ बिस्तारो यो पहिलाको भन्दा अहिले राजावादीहरूको र राष्ट्रवादीहरूको बाहुल्य त अब हेर्नुहोस्। अब के यहाँ मात्रै अब के छ भन्दाखेरि अस्ति केपी ओलीले केसम्म झुक्याइदियो भने 23 गते चाहिँ पशुपतिनाथमा गएर दर्शन सर्शन गरेर के जलहरी हाल्ने भनेर हिन्दूवादी र राजावादीहरूलाई अलिकति झुक्याइदियो उनले। त्यसमा म एकदम साइलेन्ट किन बसेको त भन्दाखेरि तिम्रो झुक्याइ जो जनतामाथि झुक्याउँदैछौ, आम देशवासीहरूलाई जुन बेकुफ बनाउँदैछौ, एक दिन तिमी पनि बेकुफ हुँदैछौ। किनभने धर्ममाथि खेलेपछि, हिन्दूको यहाँ ठुलो अस्तित्वमाथि खेलेपछि कम्युनिस्ट या केपी ओली जान्छन्। अर्को कुरो, 5 वर्षको लागि कम्युनिस्टले जुन सरकार गठन गरेको थियो, 3 वर्षको मैले ध्यानमा 3 वर्षमा भाँचियो। यो यसमा मसँग दावा छ, यो मैले भिडियो राखेको छु, मेरा संस्थापक सदस्यहरूलाई सबैलाई थाहा छ। मैले भनेको थिएँ यो सरकार ढालेको वास्तवमा मैले धार्मिक अस्त्र हानी झारेको। किन भन्दाखेरि तपाईँलाई किन यति साह्रो रिस थियो चाहिँ ओलीजीप्रति? त्यसो भए किन गणतन्त्र घोषणा गरे, किन हिन्दूमाथि प्रहार गरे? म हिजो सिंहदरबार म पनि गएको थिएँ। हजुर, एउटा सञ्चार मन्त्रालयमा गएको थिएँ कि सञ्चार मन्त्री अहिले कस्ता भएका रहेछन् भने पार्वत गुरुङजी, उनका नाम मैले लिन पनि चाहन्न। अनि उनी त श्री 5 भन्दा पनि अलि बढी नै 5 भइसकेका रहेछन्। 5 भन्दा माथि त होइन, उनको भाषामा त्यो दिन उनले त्यो पनि देख्नेछन्, त्यो पनि उनले देख्नेछन्। मैले केही पनि भनेको छैन, किनभने म एउटा साधु उनको समीपमा गएँ र मैले रिक्वेस्ट गरेँ। त्यो शब्द उनले लत्याए। त्यसको त देशमा साधुको द्रोह गर्यो भने, धर्मको द्रोह गर्यो भने, साधुको निन्दा गर्यो भने, साधुको इज्जतलाई लत्यायो भने तुरुन्तै त्यसको सजाय तुरुन्तै हुन्छ। किनभने साधु समाज रक्षा गर्न, साधु धर्म रक्षा गर्न जान्छ, साधु मानव हितको रक्षा गर्न जान्छ। साधु मानव हित विपरीत कहिले पनि जाँदैन। एउटा ध्यानी मानव हित विपरीत कहिले पनि जाँदैन। अब यो ओलीजीको सरकार चाहिँ कति लम्बेला? किनभनेदेखि अदालतमा जुन किसिमको एउटा अहिले छलफल पनि चलिरहेछ होइन, संसद विघटनको बारेमा। अब भोलि चुनावमा जाला अर्थात् नजाला सर्वोच्चको फैसला त्यो आउन बाँकी नै छ। के होला भन्ने कुरा त्यता छँदैछ। तपाईँले देखेको चाहिँ ओलीजीले यो कुरोलाई भोलि लगेर सङ्कटकालमा परिणत गर्लान्, अर्थात् चुनावमा लैजालान्, अर्थात् भनौँ न इस्तिफा राजीनामा दिएर चाहिँ बिदा होलान्। के लाग्छ हजुरलाई? अब मलाई यो बोल्नलाई आपत परिगयो नि, तपाईँले आपत पार्नुभयो। कारण के आपत भनिदिनुहोस् न जनतालाई? होइन, मैले यो कुरा जुन कुरा गोप्य राख्न चाहेको कुरा, किनभने यो अवस्था चाहिँ अब हुने चुनाव पनि हुने होइन। सङ्कल्प भरसक चाहिँ केपीको उद्देश्य भनेको दोस्रो पक्षलाई तर्साउने, गलाउने, रोडमा सुताइदिने हो। हजुर, अनि उभत्रो हुन थालेपछि सङ्कटकाल लगाउने हो, चुनावलाई अलि परतिर लैजाने हो, आफू अनुकूल बनाउने हो, त्यस पछाडि आफू पनि सिद्धिने हो। त उनी आफू बन्नलाई गर्ने हो, तर उनी सिद्धिन्छन् नै। तर यो मैले बजारमा तुरुन्त लैजाँदाखेरि, यो दिँदाखेरि उनी अलिकति बाठो हुन पाउँछन् कि भनेर उनको वास्तविक चाहिँ यो दोस्रो पक्ष केपीले सिद्ध्याउँछन्। त्यहाँबाट पहिलो पक्ष उनी आफै सिद्धिन्छन्, जनताबाट तिरस्कृत हुन्छन्।